नाइसुटमा रिम्पोचे 70 वर्ष प्रवेश गरेको यो पावन अवसरमा म उहाँको सुस्वास्थ्य दीर्घायुका लागि यस दिल्लीयक सेवा समाज तथा मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। जन्मोत्सव विशेष समारोहका प्रमुख अतिथि पूजनीय गुरु खेम्बु खेदुङ्गुजीज्यू, विशेष अतिथि खेम्बु छिमिसिरिङज्यू, अतिथिज्यूहरूमा खेम्बु एवं लमाहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष वा प्रतिनिधिज्यूहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, आज कजुपा सम्प्रदायका महान गुरु बाह्रौँ केन्दिङ ताइसुत रिम्पोछेज्यू 70 वर्षमा प्रवेश गरेको यस पावन अवसरमा हाम्रो संस्थाबाट उहाँको सुस्वास्थ्य एवं दीर्घायुका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो एउटा भोट बौद्ध परम्परामा, विशेष गरेर कर्मकाग्यो परम्परामा दोस्रो दर्जाको महान गुरु हो सिद्धु रिम्पोछे भनेको। त्यस कारणले जसरी उहाँ चाहिँ एउटा 18 वर्षको बालकदेखि लिएर उहाँ आफ्नो एउटा कार्य भूमिका निभाइरहनु भएको छ बुद्ध शासनको निमित्त, त्यो बुद्ध शासन के को लागि चाहिन्छ भन्दा यो सर्वप्राणीको हितको लागि हो भनेर, र त्यो शासन त्यो परम्परागत मेरो आफ्नै स्वयं पनि उहाँ चवेलामा हुनुहुन्छ होइन, हामीले कति कार्यहरू उहाँसँग हामीले धेरै लिएको छ, त्यस कारणले गर्दा चाहिँ आज उहाँ 70 वर्षको उमेरमा वृद्ध अवस्थामा पुग्नुभएको छ, तर पनि उहाँको यो जुन धार्मिक कार्यमा उहाँको लीलामा त्यो कमी भएको छैन। उहाँहरू वार्षिक रूपमा उहाँ ध्यान साधन गर्नु छ, त्यहाँ ठुल्ठुलो ढुप्छेनहरू 2012 अथवा समथिङ कहिलेतिर होला, त्यहाँ ठुलो मुन्डो एकदम बृहत त्यहाँ चाहिँ न्यम्ब टुबहरू राख्नुभएको थियो, त्यस्तो खालको कार्यहरू धेरै भइरहेको छ। त्यस कारणले गर्दा उहाँले 18 वर्षदेखि लिएर 5 वर्षमा छुर्रुममा आउनुभयो, त्यो 6 वर्षमा भुटान आउनुभयो, त्यसपछि उहाँ रुम्देक मनस्ट्रीमा जानुभएर रुम्देक गुम्बामा जानुभएर, अनि उहाँ 22 वर्षको युवाको उमेरमा अनि उहाँले हिमाचल प्रदेशमा अहिलेको जहाँ गुम्बा छ त्यो गुम्बा चाहिँ त्यो गुम्बा उहाँले सुरुवात गर्ने बेला उहाँ 22 वर्षको युवा हुनुहुन्थ्यो भन्छ। हिजोलाई फेबे ठुङ्गा कि जेगो खेबा चाहिँ बेला खोटिक नाङ्गे चोगो अनि धिया खुम्बे सेप्सी नाम्बे छु उन्जे ढेगा नासी लेचे खोटिक होला धरिङ अनि तेम्टे खेपार छिन् थुसे देला छिप्री नाम्बे टुकु रुम्बे छे नाम्बा छो खेलो खेवे सिनी नाम्बा छो सोमे खागे उन्जे थुमे नाम्बा छो छोटा खाने फेबे क्या सिर मीमा यो सुसो थम चलिया थरें अने थुसे संगो थे दान जेव थोनी गोगबना शवा तेला काते जो समझे थोने थोमार सांगमाल यात्रा से दिले की समझे शुआई तामिसे की थुसे मांबुशे काचे ने अने जेशे शुयो गोल समगे मिंदो गोंदो नबसे मिक्से की अनि जमगता यस दुरुम छ कि Yes,
Thank you.